डायरी कस्तो चलिरहेको छ त? मेरो डायरी एकदम राम्रो चलेको छ सदराम भाइ, एकदम राम्रो। विदेश जानै नपरिने छ कमाउनलाई, त यही दुःख गर्ने हो भने आनन्दले कमाइ हुने रहेछ। देखिस् त, मैले तँलाई यो डायरी राखिदिएको त्यसै हो, विदेश जानु पर्दैन कि युवाहरूले हाम्रै नेपालमा गरे हुन्छ, हाम्रो नेपालमा।